नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विषय प्रसङ्ग निकै चर्चित छन्। केही विषय राजनीतिमा तरङ्गित हुने गरेका छन्। एमसीसी केही समय नेपाली राजनीतिमा मूल रूपमा समस्याको विषय बन्यो र निकै नै विवादका बीच आरोप प्रत्यारोप र विभिन्न किसिमका टीका टिप्पणीका बीच संसदबाट व्याख्यात्मक व्यवस्था गरी पास भएको छ। तर यसलाई एक थरीले एकतर्फी व्याख्या भनेर पनि विश्लेषण र टिप्पणी गरिरहेका छन्। एमसीसीको विषय सेलाउन नपाउँदै फेरि अर्ली इलेक्सनको चर्चा सुरु भएको छ। सत्तामा रहेका दुई वामपन्थी घटक अर्ली इलेक्सनको पक्षमा देखिएपछि यो विषय फेरि सत्तामा आएको र प्रमुख प्रतिपक्ष यस विषयलाई वैशाख 30 को स्थानीय तहको निर्वाचन धकेल्ने षड्यन्त्र भन्छ। त्यो सँगसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगको प्रस्तावले पनि यतिखेर राजनीति दुर्विकृत भएको छ। यो विषय कसरी टुङ्ग्याउने भनेर दलहरूबीच छलफल भएको छ र कार्यदल पनि गठन भएको छ। महाभियोगको प्रस्तावमा प्रतिपक्षको समर्थन के हुन्छ, यो विषय पनि अहिले चर्चाको विषय छ। त्यो सँगसँगै जसपाको विवादको विषय कसरी टुङ्गिन्छ र टुङ्गिने क्रममा छ र विवादको खास सुरु के हो, त्यो सँगसँगै समसामयिक राजनीतिक विषय क्रममा भएका घटनाक्रममा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? अब लामो समय निकै नै पेचिलो बन्यो र तपाईँले एउटा सेफ ल्यान्डिङ गर्नुभयो एमसीसी, तर पनि मानिसहरूमा त्यो तरङ्ग अझै पनि तरङ्गित छ। यो व्याख्यात्मक व्यवस्था एकपक्षी करारमा एकपक्षी मात्रै हस्ताक्षर भयो, सम्झौता दुई पक्ष हुन्छ। स्वागत गर्ने पनि एकपक्षीय रूपमा मात्रै स्वागत गरेको सङ्केत देखिएको छ। यो विषयमा तपाईँको धारणा अलि स्पष्ट आएन भनेर पनि टिप्पणी भयो। खासमा के हो र कसरी अमेरिका अथवा एमसीसीले स्वीकार्छ, यहाँबाट कुरो सुरु गरौँ। अब पहिलो कुरा त के भन्दाखेरि विगतका सरकारहरूले त्यसमा हामी त्यसको पार्ट होइनौँ। एमसीसीलाई स्वीकार्यो, नेपालले हस्ताक्षर गर्यो र केपी ओलीको पछिल्लो कालमा त्यसलाई संसदबाट पारित गराउने भनेर लिएर आए र त्यस विषयमा राजनीतिक दल, मिडिया, बौद्धिक जमात, आम जनतामा निकै चर्चा परिचर्चाहरू भए, निकै आशंकाहरू उठ्यो। छिमेकी मुलुकहरूले पनि आफ्नो असन्तुष्टि जनाए। त्यस अवस्थामा यसलाई पारित गर्न जस्ताको त्यस्तै पारित गर्न कठिन थियो। त्यस अवस्थामा अन्तर्राष्ट्रिय अभ्यासहरू के हुन्छन् त भन्दाखेरि एउटा भियना कन्भेन्सनको ट्रिटी अफ लज भन्ने छ। त्यसको आर्टिकल चाहिँ के हो भने 31 छ। त्यो आर्टिकल तहत के भन्छ भन्दाखेरि कुनै पनि मुलुकले द्विपक्षीय या बहुपक्षीय सन्धि सम्झौता गर्दा आफ्नो संसदबाट या त्यस्तै उच्च स्तरीय जनप्रतिनिधि संस्थाबाट त्यसलाई पारित गराउने, त्यसलाई अनुमोदन गराउने क्रममा उसले चाहिँ के हो भन्दाखेरि त्यस सम्झौताप्रतिको आफ्नो धारणा घोषणा मार्फत राख्न सक्छन् र ती घोषणाहरू त्यो देशको आफ्नै हुन्छ, त्यो त्यसको अङ्ग बनेर जान्छ। सम्झौता दुई पक्षले हस्ताक्षर गर्नु पर्दैन। यो सम्झौता स्वीकार गर्दा नेपालको पोजिसन यो हो, यो पोजिसनमा रहेर मात्र हामीले स्वीकार गरे हौँ भन्ने जुन अडान हो त्यो अन्तर्राष्ट्रिय कानुन अभ्यास मुताबिक हो र यस्ता अभ्यासहरू अन्य मुलुकहरूमा पनि धेरै पटक भएका छन्। त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो मान्य हुने चलन छ। कुनै पनि मुलुकले आफ्नो पोजिसन राख्छ रेक्टिफाई गर्दाखेरि र त्यो नेपालले यो पहिलो अभ्यास हो नेपालको। पहिला धेरै सन्धिहरू सम्झौताहरू भए, कतिपयका
धेरै कमेन्टहरू भए, कसैले असमान भन्यो, कसैले के भन्यो, कसैले के भन्यो। तर ती सन्धि सम्झौताहरू अनकन्डिसनल पास गरे, अनुमोदन पनि गरे। तर यो चाहिँ के हो भन्दाखेरि अनुमोदन गरेको तर आफ्नो पोजिसन कन्ट्रीको शर्त सहित आफ्नो पोजिसन सहित गरेको। पोजिसन अब नेपालले सहित पास जुन भयो। घोषणा अब त्यो के हुन्छ भने हुन्छ त यो एकपक्षीय हुन्छ नि, द्विपक्षीय त सम्झौता हस्ताक्षर गरेको हुन्छ त। अब नेपालले सरकारले त्यसलाई कार्यान्वयन गर्ने क्रममा या अर्को पार्टले कार्यान्वयन गर्ने क्रममा नेपालको संसदले पारित गरेको जो कन्सर्न छ त्यसलाई बाइपास गरेर जान सक्दैन। तर यो विषय फेरि यहाँनिर किन मानिसहरूले अलिक धेरै आशंका गरेका छन् भनेदेखि यो एमसिसीको जुन पारो तातेको बेलामा एमसिसीका पक्ष प्रष्टै भनौँ कि अमेरिकी विदेश मन्त्री, सहायक विदेश मन्त्री, एमसिसीको उपाध्यक्षले के भने भन्दाखेरि एमसिसीको कानुनअनुसार, शर्तअनुसार त्यो देशले स्वीकार्यो भनेदेखि त्यो मान्य हुन्छ, तथा शर्त तलमाथि हुँदैन। तपाईँहरू स्पष्ट हुनुहोस्, फागुन 16 गतेको डेडलाइन अन्तिम दिएको थियो, त्यसमा तपाईँहरूले प्रतिबद्धता जनाउनु भएको थियो, त्यो अनुसार पास गर्नुहोस् भनेर त्यसरी अलिक धम्कीपूर्ण, अलिक दबावपूर्ण भाषा प्रयोग गरेर दबाव पारे पछाडि यो विषयले आशंकित भएको त्यो अमेरिका भन्दा पनि म के भन्छु भन्दाखेरि विगत 8-10 वर्षदेखि नेपालको कूटनीतिज्ञहरू क्षेत्र, परराष्ट्र मन्त्रालयदेखि लिएर कूटनीतिज्ञहरू, नेताहरूले ह्यान्डल गर्न नजानेर ती परिस्थिति उत्पन्न भएका हुन्। सम्झौता गर्नुभन्दा अगाडि त दस्तावेज त आउने चलन छ नि, पठाउने चलन छ। त्यो सम्झौतालाई राम्रोसँग पढ्नु पर्थ्यो। अङ्ग्रेजी नबुझ्नेले अङ्ग्रेजी जान्ने मान्छेसँग व्याख्या गराउनु पर्थ्यो र नेताहरूको बिचले छलफल गर्नु पर्थ्यो। अङ्ग्रेजी नजानेका हुन् कि जाने नै त्यो मान्छे जाने पछाएका हुन्, अब ती तिनका काम हुन्। तर के हो भन्दाखेरि त्यसलाई छलफल गरेर मुलुकमा आवश्यक कन्सर्नहरू गरेर विज्ञहरूसँग सरसल्लाह गरेर अनि त्यो सम्झौतालाई फाइनल रूप दिनु पर्थ्यो। त्यसो गरिएन। अमेरिकाले सम्झौता ड्राफ्ट गर्यो, नेपालका त्यति बेलाका हस्ताक्षरकर्ताले पढेर हो कि नपढेर हो, बुझेर हो नबुझेर हो, खालि त्यो 500 मिलियन मात्रै हेरे कि 56 अर्ब मात्रै पैसा त्यसलाई मात्रै देखे, अरू ल्याङ्ग्वेजहरू त्यसको पढेनन्, पढे पनि बुझेनन् कि भन्ने आशंका त्यहाँनिर छ। त्यसले गर्दाखेरि के भन्दाखेरि गल्ती त्यहाँबाट भएको र जुन समयमा गराउनु पर्थ्यो पारित त्यो गराइएन। दोस्रो कुरा के हो भने गल्ती एउटा त्यो हो, नपढिकन नबुझिकन हस्ताक्षर गरे अनि छलफलै नगरिकन यहाँ। अर्को ठुलो गल्ती के हो भने यो सम्झौता वास्तवमा हो भने क्याबिनेटमा गएर क्याबिनेटबाट पारित गरेर कानुन गरे हुने हो, संसदबाट पारित गरिराख्नुपर्ने सम्झौतै होइन। त्यति गरिदिएको भए त यति अनि त्यो पहिला थिएन पनि, हुँदैन थियो, त्यो पहिला थिएन पनि। त्यो सम्झौतामा संसदैबाट पारित गर्नुपर्छ भन्ने छँदै थिएन। त्यसलाई यहीँका नेताहरूले पछि 2 वर्षपछि त्यो सम्झौता भएको 2 वर्ष 2017मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको समयमा त्यो सम्झौता भयो। र तपाईँलाई म प्रश्न त्यसको 2 वर्षपछि 2019मा तपाईँले भनेको मैले आशय बुझेँ। तिनलाई संसदमा ल्याउनु पर्छ भन्नु नै गलत हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा, तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाको पालामा यसलाई संसदमा लाने भनेर शर्त स्वीकार्नु नै त्यहाँ बेइमानी भयो भनेर तपाईँहरूको भनाइ छ। होइन, त्यो गलत, त्यो भनेको मैले तपाईँकै कुर्सीमा तत्कालीन अर्थमन्त्री डाक्टर खतिवडालाई बोलाएर तपाईँले मुलुकप्रति किन बेइमानी गर्नुभयो भनेर प्रति प्रश्न गर्दाखेरि मैले गरेको छैन। नेपालको कानुन मन्त्रालयसँग राय लिएर मैले सुझाव पठाएको, त्यो शर्त एमसिसीको शर्त अनुसार नै संसदमा मैले टेबुल गर्न प्रस्ताव गरेको हुँ भनेर जिकिर गरेर जानुभयो। होइन, जिकिर त गर्नु होला कि, तर 2017मा जुन सम्झौता त्यो कपी त छ नि हामीसँग छ, कहीँ पनि संसदले पारित गराउने भन्ने छैन। त्यहाँ 2-3टा कुराहरू छ। एउटा कुरा के हो भन्दाखेरि सम्झौता गर्दा ड्राफ्ट गर्दा त्यसमा ध्यान दिएन, त्यो अघि मैले भनिसकेँ।
दोस्रो के हो भने कुन स्तरमा हस्ताक्षर गर्ने। अमेरिकाको सरकार र नेपालको सरकारको बिचको सम्झौता यो होइन, एमसिसी र नेपाल सरकारको बिच। एमसिसी एउटा त कम्पनी हो। सचिव स्तरीय हस्ताक्षर गर्दा पनि फरक नपर्ने विषय हो। होइन सुन, त्यो चाहिँ के हो भन्दाखेरि त्यो एउटा कम्पनी हो। एउटा कम्पनीसँग एउटा देशको अर्थमन्त्रीले हस्ताक्षर गर्छ, उतापट्टि एसिस्टेन्ट डाइरेक्टर कि कसले गरेको छ, यतापट्टि मन्त्रीले गरेको छ, त्यो पनि मिलेको थिएन। अर्को कुरा के हो भने त्यो बेलामा कहीँ पनि यो संसदबाट पारित गराउनुपर्छ भन्ने थिएन। त्यतिखेर के थियो भने नेपालमा ल्यायो, क्याबिनेट निर्णय गर्यो, कार्यान्वयन गरे भए सरासर जान्थ्यो। तर धेरै पछि आएर 2 वर्ष पछि आएर यसलाई संसदमा पारित गर्ने भन्ने कुरा लिएर आउनु, त्यो चाहिँ त्यो र पछिल्लो चरणको यो दुईटा भन्ने हो भने नेपाल सरकारको नेताहरूको कूटनीतिक अज्ञानता भनौँ या अकर्मण्यता भनौँ या असफलताका परिणाम हुने। र अहिले जुन किसिमले मित्र राष्ट्रहरू, अब अमेरिका पनि हाम्रो मित्र राष्ट्र नै हो, चीन पनि मित्र राष्ट्र नै हुन्, झन् छिमेकी हुन्, भारत झन् छिमेकी र मित्र राष्ट्र हुन्, तिनीहरूलाई शुद्ध चाहिँ के छ भन्दाखेरि यसमा मुछिए कुनै न कुनै रूपले बोल्न पर्यो भन्दाखेरि यो अवस्था सिर्जना गर्नु नेपालका राजनीतिकहरू नेताहरूको जो यसमा इन्भल्भ थिए तिनीहरूको चाहिँ के छ भन्दाखेरि कमजोरीका कारण, लापरवाहीका कारण यी भएका हुन्। त्यस कारणले अर्कालाई दोष दिनुभन्दा आफ्नो ठेक्का पार्नुपर्छ। यसले एउटा सबक के देखायो भन्दाखेरि आउने दिनमा यस्ता सन्धि सम्झौता गर्दाखेरि त्यसका मसौदाहरू, त्यसमा प्रयोग भएका शब्दहरू, त्यसका प्रक्रियाहरूलाई व्यापक रूपमा जानकार व्यक्ति, विज्ञहरू या राजनीतिक दलका बिचमा छलफल गरेर एउटा राष्ट्रिय नीति बनाएर या राष्ट्रिय दृष्टिकोण बनाएर अनि गर्नुपर्ने छ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि यसले एउटा पाठ पनि सिकायो। पक्कै पनि तपाईँ पूर्व उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री समेत भइसकेको व्यक्ति, तपाईँलाई परराष्ट्रको जानकार पनि भनिन्छ, तपाईँलाई त्यो किसिमको अनुभव र अध्ययन पनि छ तपाईँसँग। यसमा चाहिँ कूटनीतिक रूपमा नेपाल असफल जस्तो देखियो र फसेको अवस्था देखियो। यसको दूरगामी असर कस्तो पर्छ भनेर यतिखेर विज्ञहरू बीच, आम नागरिकका बीचमा चासोको विषय बनेको छ। मैले प्रश्न किन उठाएँ भन्दाखेरि यो विषय संसदमा लगिसके पछाडि अहिले यति तर्क वितर्क भए, अमेरिका र चीन वाक युद्धमा प्रस्तुत भए। म एउटा दृष्टान्त पेश गर्छु। हाम्रा ठुल्ठुला परिवर्तन हुँदाखेरि समेत हाम्रो छिमेकी मुलुक चीनले सामान्य प्रतिक्रिया दिन्थ्यो, तर एमसिसीको विषयमा यति दूरगामी असर पारे त्यसले प्रतिक्रिया दिएको छ कि हप्ताको 2 दिन प्रतिक्रिया दियो जिम्मेवार पक्षहरूबाट। भनेपछि यसको सङ्केत ठिक छैन। अब त्यसलाई त्यो के हो, यी कुराहरू स्वाभाविक थिए। एउटा सुपर पावर नेपाल जस्तो अल्पविकसित मुलुकमा लगानी गर्दा अर्को सुपर पावर छिमेकमा हुँदा यो तरङ्गित हुन्छ भन्ने कुरा त्यो सम्झौता गर्दा नै सोच्नुपर्ने कुरा थियो। त्यो सन्तुलन कसरी कायम गर्ने, आफ्नो पोजिसन के हुने हो भन्ने कुरालाई नेपालका त्यति बेला सरकारमा रहेकाहरूले ध्यान दिएन। अघि नै मैले भने कूटनीतिक अज्ञानता भनौँ या असफलता भनौँ या कमजोरी भनौँ, त्यो भएको छ। यहीँनिर मैले प्रति प्रश्न तपाईँलाई गरेँ। तपाईँ परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालिसकेको एउटा पूर्व मन्त्री हुनुहुन्छ। व्यक्ति पिच्छे र पार्टी पिच्छे, पार्टीमा जो सरकारमा जुन पार्टी आउँछ त्यसपिच्छे नै नेपालको परराष्ट्र नीति, यस्तो अस्थिर परराष्ट्र नीति पनि हुन्छ त? किन होला यस्तो भइरहेछ? के कारणले कसरी भइरहेछ? यो के छ त भन्दाखेरि म परराष्ट्र मन्त्री हुँदाखेरि पनि त्यसपछि पनि 3टा कुरामा राष्ट्रिय नीति बनाऊ। जोसुकै पार्टी, जोसुकै मन्त्री आए पनि त्यसलाई फलो गर्ने, यो देशको नीति हुनुपर्ने हो। परराष्ट्र मामला एउटा, दोस्रो चाहिँ के छ भन्दाखेरि आर्थिक मामिला, तेस्रो सुरक्षा, विकास, आर्थिक विकास, सुरक्षा र परराष्ट्र, 3टा चाहिँ मुलुकको नीति हुनुपर्ने हो। अरू मुलुकमा पनि अभ्यास छ। तपाईँ छिमेकी भारतमा जानुभयो भने जुनसुकै पार्टीको सरकार आए पनि परराष्ट्र नीति उस्तै हुन्छ।
तपाईले सुरक्षा उल्लेख गरेका नीति- तीनै नीतिहरू एउटै हुन्छ, होइन एउटै भन्दा पनि होइन मैले खासै परिवर्तन हुँदैन होइन मैले भन्न खोजेको। हजुर मैले खासै परिवर्तन भन्न खोजेर दृष्टिकोणहरू एउटा हुन्छ। जोसुकै सरकार आए पनि भारतको जो परराष्ट्र नीति छ त्यो निरन्तरता अगाडि बढ्छ, त्यहाँ ठुलो फेरबदल हुन्न त्यति सामान्य रूपले। सुरक्षा नीतिमा जसले पनि जो पनि आउँछन्, जुनसुकै पार्टी आयो भने आफ्नो सुरक्षा नीतिलाई दौरो बनाएर लान्छ, दिशा पक्रेछ। आर्थिक विकासको कुरामा अगाडि बढ्छन् भन्दाखेरि यस्ता कुराहरू मुलुकको चाहिँ के हो भन्दाखेरि सबैको साझा, यानि सबैको मुलुकको नीति, मुलुकको दृष्टिकोण बनाउन हामीले सकेका छैनौँ। परराष्ट्र मामलामा के हुन्छ भन्दाखेरि नेपालमा विभिन्न तरिकाबाट नेताहरू प्रभावित भइदिन्छन्, त्यसका आधारमा सोच्दछन् र एक्ट गर्ने बेलामा विभिन्न किसिमका प्रभावबाट गर्छन्। त्यतिखेर चाहिँ के हो भन्दाखेरि आफ्नो नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थ कमजोर बनिदिन्छ। अब राष्ट्रिय स्वार्थ भनेको यिनै कुरा हुन्, मुलुकको सार्वभौमसत्ता, मुलुकको चाहिँ आर्थिक सम्पन्नता या आर्थिक स्थिति, अर्को मुलुकको सुरक्षा, अर्को भनेको हाम्रो कल्चर पनि हो। यी 4-5वटा कुराहरू नेसनल इन्ट्रेस्ट हुन्छन्। यसलाई प्रायोरिटीमा राखेर यसलाई फुलफिल गर्ने गरी आर्थिक समृद्धि होस् या मुलुकको सार्वभौमसत्ताको रक्षा होस् या सुरक्षा होस् या हाम्रा जुन संस्कृति छ त्यसलाई डिस्ट्रोय नगर्ने किसिमले चाहिँ के छ भन्दाखेरि परराष्ट्र नीतितिर हात हाल्दा चलाउँदाखेरि दिनुपर्ने हो। तर के हुन्छ भन्दाखेरि यी बाहेक अन्य तरिकाबाट प्रभावित हुने जुन अवस्था छ त्यसले गर्दा के हुन्छ भन्दाखेरि यता हलचल भइरहने, अस्थिर देखिने अनि छिमेकीहरूले पनि हेप्ने, त्यो कारण हो। मैले यहाँ एउटा प्रश्न अलि बढी जोड बलका साथ उठाएँ कि यो पछिल्लो समय चीन र अमेरिकाको वाक युद्ध, मानिसहरूले उता नेटो अहिले रसिया र युक्रेन बीचको हतियार युद्धमा लगेर जोडेर व्याख्या गरिरहेका छन्। उता नेटोको कारणले गर्दाखेरि रसिया र युक्रेनको लडाइँ सुरु भयो। अब यहाँ एमसिसीको कार्यान्वयनको पक्षमा देखिएको जटिलता भोलिका दिनमा यसले अमेरिका र चीनको प्रत्यक्ष रणमैदान हुन्छ नेपाल भनेर मानिसहरूले त्यो किसिमको बुझेका मान्छेले व्याख्या गरिरहेका छन्। यो वाक युद्ध हेर्दाखेरि चाहिँ प्रत्यक्ष सवाल जवाफ हेर्दाखेरि चाहिँ यी जिम्मेवार पक्षहरूले बोलेका विषयहरू मूल्याङ्कन गर्दाखेरि आशंका गर्ने ठाउँ चाहिँ हुन सक्दैन। अब किन हुन्न भन्दाखेरि नेपाल छिमेकी मुलुकको विरुद्ध कसैको अखडा भन्न सक्दैन, त्यो कुरा प्रष्ट छ संसदले पारित गरेको प्रस्तावले। यो कुनै सैन्य गठबन्धनको पाठ हुँदैन र नेपाल भूमिलाई कुनै देशको विरुद्ध उपयोग हुन दिइन्न। अर्को त्यसले के गर्यो घोषणापत्रले भन्दाखेरि आर्थिक विकास र गरिबी निवारण कार्य बाहेक अन्य कार्यमा लगानी गर्न पाउँदैन। जुन घोषणापत्र संसदले पारित गरेको छ त्यसमा अडेर नेपाल अगाडि बढ्नुपर्छ। यी शङ्का उपशङ्काहरू आफै समाप्त हुन्छन्। त्यो व्याख्यात्मक व्यवस्थालाई एमसिसीले देखेन, चिनेन र स्वीकारेन भने त्यसपछि के हुन्छ? होइन, यदि एमसिसीले या कुनै पनि अर्को पक्षले हाम्रा छिमेकी मुलुकहरूको चाहे उत्तर होस् चाहे दक्षिण होस् लाई उसको सुरक्षाको विपरीत या त्यसलाई असर पर्ने जस्ता कार्य गर्यो भने नेपालले अस्वीकार गर्न सक्छ, त्यस्तो सम्झौताहरूलाई खारेज पनि गर्न सक्छ। उसले आफ्नो शर्तमा उल्लेख गरेको जस्तै शर्तहरू जस्ताको तस्तै कार्यान्वयनमा लैजाने प्रयास गर्यो भने शर्त सहित उसले नेपालले स्वीकार्दैन, यो खारेज निश्चित रूपमा अस्वीकार गर्न सक्ने अधिकार त नेपालको, नेपालले खारेज गर्छ। होइन, नेपालले अस्वीकार गर्न सक्छ, आवश्यक पर्यो हदसम्म गयो भने उसले खारेज पनि गर्न सक्छ। यसो हामी प्रश्न भए हुन्छ। तर त्यसले के हो भन्दाखेरि हाम्रो ध्येय के हो भने हाम्रा छिमेकी मुलुक विरुद्ध कुनै पनि किसिमको नकारात्मक असर पर्ने कार्य नगरिकन यो एमसिसी कार्यान्वयन गर भन्न सक्ने गरी आधार बनाएर संसदले सरकारलाई दिइसकेका छ। त्यो हैसियत तपाईँहरूसँग अझै पनि जीवित छ। निश्चित रूपमा नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न मुलुक हो, ऊ आफ्नो हैसियतमा बाँच्नुपर्छ। खैर, भोलिका दिनमा विकासै परियोजना हो, विकासै परियोजनाका रूपमा नै
विकास भयो भने ठिकै छ, भएन भने फेरि पनि तपाईँसँग म छलफल गर्नेछु। फेरि पनि नेपालसँग बाटो छ। अब अर्को पक्ष, यो एमसीसी पास गर्ने र फेल गर्ने, संसदमा लाने र नलाने विषयमा तपाईँको पार्टीभित्र दुई मत देखियो। अर्का अध्यक्ष, परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चाहिँ जस्ताको तस्तै नै पास गर्नुपर्छ भनेर दृढताका साथ प्रस्तुत हुनुभयो। तपाईँ चाहिँ बाहिरको जनभावना अनुसार परिमार्जन गरेर पास गर्नु पर्छ भन्ने पक्षमा उभिनु भयो। किन एउटै पार्टीमा दुई मानिसहरूले फरक फरक कोणबाट विभिन्न विश्लेषण गरे? अब यस्तो छ, के छ भन्दाखेरि अब बाबुरामजीले आफ्नो धारणा राख्दै आउनु, पार्टीमा छलफल भएको थिएन, पार्टीले धारणा बनाएन, विषयवस्तु प्रवेशै गरेका थिएन। मैले बोलिनँ, किन जबसम्म पार्टीले निर्णय गर्दैन तबसम्म मैले त बोलिराख्नु पर्ने जरुरी छैन। र पार्टीले अन्तिममा गएर 12 मुदे कन्डिसन सहित पारित गर्नुपर्छ भन्ने निर्णय गर्यो र त्यही अनुसार पारित भयो। व्यक्तिले आफ्नो व्याख्या, विश्लेषण, आफ्ना विचार राख्न सक्छन्, त्यो स्वतन्त्रता हो नि लोकतन्त्रमा त। हिजो एउटा सञ्चार माध्यममा डाक्टर भट्टराईले एउटा भनाइराख्नुभयो, तपाईँसँग अलिकति लक्षित छ, म त्यो प्रश्न गर्नै पर्छ। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि एमसीसीको विषयमा उपेन्द्रजी अस्पष्ट हुनुभयो र कतैबाट प्रभावित त हुनु भएन भनेर आशंका प्रस्तुत गर्नुभएको छ। मैले जुधाउन खोजेको होइन, उहाँको आशंका मैले निराकरण मात्रै गर्न खोजेको अध्यक्षज्यू। मैले कतैतिरबाट प्रभावित भएको भए कतै पक्षको त वकालत गर्ने थियो होला नि। प्रभावित मान्छे त वकालत गर्छ नि, होइन? मैले त्यसको विरोधमा, पक्षमा, यताउति कतै वकालत नै गरिनँ भनेपछि प्रभावितै नभएर हो भन्ने त स्वतः प्रमाणित हुँदैन र। कूटनीतिक जवाफ दिनुभयो तपाईँले। खैर, अब यो विषयमा चाहिँ एमसीसीको विषयमा नेपालले जित्यो कि हार्यो, एउटा मेरो एकातर्फको प्रश्न। अर्को पार्टीमा एमसीसीको विषयमा तपाईँले जित्नुभयो कि हार्नुभयो? यो जित हारको कुरा होइन, यो प्रोसेस हो, प्रक्रिया हो, अगाडि बढ्दैछ। यसको रिजल्टले देखाउँछ जित्यो कि हार्यो। यो जब प्रोजेक्ट कम्प्लिट हुन्छ त्यसपछि इभ्यालुएसन गरौँ, भविष्यलाई छोड्दिउँ। अहिले एउटा प्रक्रियाको प्रारम्भ हेर्दाखेरि पार्टीभित्र चाहिँ एउटा प्रक्रिया प्रारम्भ भएको छ। पार्टीभित्र र बाहिर संशोधन सहित तपाईँले जुन व्याख्यात्मक व्यवस्था राख्नु भएको छ, भोलि त्यो कार्यान्वयनमा आयो भने देशले जित्यो। यता पार्टीभित्र चाहिँ तपाईँले जितेको जस्तो देखिन्छ। होइन, जित हारलाई लिन एउटा प्रक्रिया, एउटा चाहिँ नेपालले गरेको समझदारीलाई एउटा प्रोसेसमा ल्याएको। किनकि डाक्टर भट्टराई त ठ्याक्कै कङ्ग्रेसको लाइनमा हुनुहुन्थ्यो। उहाँ त 2-4 शब्द पनि तलमाथि नगरिकन पास गर्नुपर्छ भनेर उहाँले त बारम्बार यति ट्विट गर्नुभयो, यति सामाजिक सञ्जालमा उहाँ लेख्नुभयो, यति तल उहाँले लेख्नुभयो, जनताको जनमत एकातिर थियो, उहाँ अर्कोतिर बगिरहेको देखिन्थ्यो। यति पनि धेरै आवश्यकता थियो कि थिएन भनेर प्रश्न पनि उठेका थिए। अब त्यो उहाँको आफ्नो शैली हो, आफ्नो तरिका हो, त्यो उहाँले नै जवाफ दिइराख्नु भएकै होला। पार्टी अध्यक्षको कमान्डमा पार्टी चल्नुपर्ने होइन? अब यो के हो भन्दाखेरि हाम्रो पार्टी डेमोक्रेटिक र निर्माणाधीन पार्टी हो। व्यक्तिहरूले व्यक्तिगत स्वतन्त्रता, आफ्ना अभिव्यक्तिगत स्वतन्त्रताहरूलाई कुण्ठित नगरिकन बस्न सक्छन्, पार्टीमा आफ्ना विचारहरू राख्न सक्छन्। तर पार्टीले निर्णय गरिसकेपछि पार्टीको लाइन अनुसार चल्नुपर्छ। पार्टीले निर्णय नगरेको बेलामा त विभिन्न विचारहरू आउनु स्वाभाविकै हो। यो तपाईँहरूको पछिल्लो हेर्दाखेरि म आउँछु त्यो पार्टीको अलिकति विवाद, मतभेदका विषयमा पनि म तपाईँसँग छलफल गर्छु। पार्टीको अनुशासन चाहिँ पार्टीका प्रत्येक सदस्यलाई समान लागू हुन्छ, होइन? डाक्टर भट्टराई होस् कि या उपेन्द्र यादव होस्, सबै पार्टीको पार्टीमा भएपछि त्यसको विधान, त्यसका आचार संहितालाई पालना गर्दै अगाडि बढ्नुपर्छ भन्ने नै मान्यता जुनसुकै संस्थामा पनि हुन्छ। पार्टी मात्रै होइन, जुनसुकै संस्था पनि आफ्नो एउटा डिसिप्लिन हुन्छ। खैर, अहिले तपाईँले एउटा विषय उठाउनु भएको थियो कि नेपालको परराष्ट्र नीति व्यक्ति र पार्टी पेक्ष जस्तो देखिएको छ। त्यति मात्र होइन, यतिसम्म देखियो कि त्यो विषय म उठाउनै पर्छ, मैले उठाउँदै पनि आएको छु कि एकजना बहालवाला प्रधानमन्त्री, एउटा पूर्व प्रधानमन्त्री, 2टा पार्टीका
जिम्मेवार नेताहरू एमसिसीको उपाध्यक्षलाई पत्र लेख्छन् र समान हैसियत जस्तो देखाएर व्यवहार प्रस्तुत गर्छन्। त्यस्तो किसिमको लज्जास्पद पनि हुन्छ राजनीतिमा, कूटनीति? खै यो त मलाई पनि मेरो ज्ञानभन्दा पनि परको कुरा हो। किन भन्दाखेरि पत्र लेख्ने अर्थ मन्त्रालयले हो लेख्नुपर्ने, उसको हैसियत छ। तर एउटा पार्टीको नेताले पत्र लेख्दा त्यसको के हैसियत हुन्छ र? स्टेटको मामलामा कुनै देशका नेताले हामीलाई पत्र लेख्यो नेपाल सरकारले, के त्यसलाई ग्राह्य हुन्छ? त्यसले सरकारले आफ्नो सिस्टममा लान्छ? वा कुनै देशका सरकारले लेख्यो भने त्यसलाई लान्छ? एउटा सहसचिव स्तरमा झरेर हैन? प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसको पार्टी सभापति पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादी केन्द्रका अध्यक्ष मलाई सोध्नुहुन्छ भने यति लुकेर फेरि होइन छिपेर मलाई सोध्नु छापामार शैलीमा मलाई भन्नुहुन्छ भने त्यो लेख्न आवश्यक थिएन। र शेरबहादुरले त प्रधानमन्त्री हुने एउटा स्टेटको रिप्रेजेन्टेटिभ हो, प्राइम मिनिस्टर हो, लिडर हो, नेपालको प्रधानमन्त्री सरकार हो, एक्जिक्युटिभ हेड हो। बाइडेन र प्रधानमन्त्रीको हैसियत बराबरी हो। उनले लेख्ने हो भन्दाखेरि अमेरिकाको राष्ट्रपतिलाई चिठी लेख्न सक्छन्। अनि हेप्दैन? अमेरिकाको अनि राष्ट्रपतिलाई नेपालको प्रधानमन्त्रीले चिठी लेख्या भए हुन्थ्यो। तर जब एउटा कम्पनीलाई परियोजनालाई प्राइम मिनिस्टरले चिठी लेख्न, मलाई लाग्छ यो हास्यास्पदै हो। अनि भन्छ नेताहरू विदेशीले हामीलाई हेपे चेपे अघि मैले भनिसकेको कुराहरू प्रवृत्ति देखाए, समान हैसियतमा राखेनन् भन्छन्, तर व्यवहार आफ्नो यस्तो छ। अब यो नेटोको विषयमा अहिले युक्रेन र रसियाको हतियार वार परिरहेछ। हिजो मात्र परराष्ट्र मन्त्री नारायण खड्काले युक्रेनको पक्षमा उभिएर त्यस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ। यसभन्दा अगाडि पनि प्रधानमन्त्री शेरबहादुर देउवाले त्यस्तै किसिमको प्रतिक्रिया दिनुभयो। यो हेर्दाखेरि हामी असंलग्न परराष्ट्र नीतिमा दृढता भएको देश, यो त संलग्न परराष्ट्र नीति जस्तो देखियो नेपालको त। यसमा तपाईँको खास धारणा के छ ल भन्नुहोस् त? अब हेर्नुहोस् के हो भन्दाखेरि नेपालले अहिलेसम्म, योभन्दा अगाडिसम्म न पालना गर्दै आएको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त र अर्काको आन्तरिक मामलामा प्रवेश नगर्ने जुन धारणा बोकेर आएको थियो, त्यही नै नेपालको लागि ठिक छ। र हामी कतै संलग्न हुनुहुन्न भन्ने मान्यता नै म पनि राख्छु। तपाईँ सरकारमा पनि हुनुहुन्छ, तपाईँ गठबन्धनको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ। यी विषयहरूमा चाहिँ कहीँ कतै हेर्दाखेरि, समाचार पढ्दाखेरि धेरै कुरा तपाईँलाई पत्तो नभएको जस्तो पनि देखिन्छ। म दुई चारवटा दृष्टान्त पेश गर्छु। यो पत्रको बारेमा पनि तपाईँलाई पक्कै थाहा थिएन होला। यो अहिलेको परराष्ट्र ती दुईजना बाहेक कसैलाई थाहा थिएन पनि थाहा थिएन। पछि जब विवाद पेचिलो बन्यो, अर्को पक्षले खुलासा गरिदियो, एकअर्कालाई एक्सपोज गरे, मानिसहरू प्रतिरक्षामा पुगे, सेफ ल्यान्डिङ गर्न 2-4 दिन साह्रै सकस भयो उनीहरूलाई। अहिले यो परराष्ट्र मन्त्रालयको र प्रधानमन्त्रीको जुन हामीसँग पनि रसियासँग लामो एउटा सम्बन्ध छ, तपाईँलाई थाहा छ। युक्रेनसँग पनि अर्को एउटा सम्बन्ध होला। तर यतिखेर हाम्रा दुई छिमेकी मुलुक चीन र भारत मौन बसेको बेलामा यो बीचको सानो फुच्चे देशले चाहिँ यति छिटो प्रतिक्रिया दिँदाखेरि कस्तो असर पर्ला? यो परराष्ट्रको मामलामा, कूटनीतिक मामलामा गम्भीर विषय उठो। यसो निश्चित रूपमा आज कस्तो स्थिति भएको छ भने नेपालको कूटनीतिक क्षेत्रमा अरूले पत्याउनै छोडिसक्यो जस्तो छ। अमेरिकाले पनि पत्याउँदैन, यी नेताहरूको बोली ठेगानै हुँदैन भन्छ। अब मित्र राष्ट्रहरू, छिमेकी मित्रहरूले पनि शङ्का र उपशङ्का गर्ने अवस्था बन्दै गएको छ। यो नेपालको लागि दुर्भाग्यपूर्ण कुरा हो। यिनीहरूको बोली भनाइ व्यवहार पङ्गु हो। पङ्गु शब्द मैले त्यस्तो प्रयोग गरेँ, तर व्यवहार हेर्दाखेरि त्यस्तै देखिन्छ। त्यहाँ कमी कमजोरी रहेको छ। त्यहाँनिर त्यसमा चाहिँ के छ भने सुधारको आवश्यकता छ। युक्रेनको सवालमा हाम्रो
नीति कस्तो हुनु पर्थ्यो तपाईँको धारणा, तपाईँको पार्टीको र तपाईँ गठबन्धन भएको नेताको मैले हैसियतमा पनि? भनिहालेँ के छ त भन्दाखेरि हामीले ज्यादै हतार गऱ्यौँ, पक्ष चुन्ने काममा ज्यादै हतार गऱ्यौँ, अलिक पर्खिनु पर्थ्यो, यति हतार गर्नुहुन्न थियो। यस्ता महत्त्वपूर्ण विषयमा गठबन्धनभित्र प्रधानमन्त्री सहित तपाईँहरू शीर्ष नेताहरू बिचमा किन छलफल हुँदैन? साना साना भागभण्डामा चाहिँ छलफल हुने, यस्ता दूरगामी असर पर्न सक्ने मुलुकको विषयमा चाहिँ किन गम्भीरताका साथ प्रस्तुत नभएको, छलफल नगरेको होला? आम नागरिक, सामान्य मानिसहरू सबै त्यस्तो किसिमको प्रश्न गर्न थालेका छन्। होइन, त्यो सही कुरा हो। छलफल भएर भएको भए त्रुटि कम हुन्थ्यो। त्यही भएर हतार गरे, हतार गर्नु हुँदैन थियो। छलफल गरेर अलिक विज्ञहरूसँग सल्लाह लिएर र दायाँ बायाँ हेरेर आफ्नो कदम चालेको भए केही बिग्रिनेवाला थिएन। पक्कै पनि अध्यक्षज्यू, तपाईँले यो सर्वदलीय गठबन्धनको सर्वदलीय बैठक अथवा गठबन्धनको बैठकमा यस्ता विषय पनि उठान गर्नु पर्यो, जनताको चासोको विषय उठान भइसकेका छन्। गठबन्धनका बैठकमा पनि उठेका हुने कुरा, तर नेपालले पोजिसन लिइसकेपछि, सरकारले भनौँ न पोजिसन लिइसकेपछि गठबन्धनको तपाईँहरूको पनि दायित्व भएको हो यो विषय। तर यो देशको मुलुकको तर के हुन्छ भन्दाखेरि विषय हुनाले तपाईँहरूको पनि दायित्व हो। परराष्ट्र मन्त्रालयले या प्रधानमन्त्रीले अलिक गृह कार्य गरेर यस्ता कुराहरूमा अगाडि बढे हुन्थ्यो। यो विषय मैले यहीँ थाँती राखेँ। अर्को विषय, अब गठबन्धन हिजो अस्तिदेखि 2-4वटा विषय निकै चर्चामा छ। अस्ति एमसिसीको कारणले गठबन्धन टुट्यो सिद्धियो। अब कङ्ग्रेस एमाले मिलेर नयाँ सरकार, चुनावी सरकार बनाउँदैछन्। आज भोलि पर्सिने ऊ प्रधानमन्त्री हुने, ऊ मन्त्री हुने भनेर लेखाजोखा सुरु भएको थियो। कम्तीमा व्याख्यात्मक व्यवस्थाले से प्लानिङ गरिदिएको छ। अब हिजोदेखि अर्ली इलेक्सनको कुरा सुरु भएको छ। 2079 मङ्सिरतिर हुनुपर्ने निर्वाचन 2078तिर पो चर्चा सुरु भयो। अब गठबन्धनभित्र यो कुरा प्रवेश भएको छैन। बाहिर मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा सुनिन्छ। त्यसको आधारमा त के धारणा बनाउनु र? त्यसरी पनि नभनौँ। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालले सार्वजनिक कार्यक्रममा जोडतोडका साथ अर्ली इलेक्सन किन भन्दाखेरि प्रमुख प्रतिपक्ष नेकपा एमाले संसदमा ल्याङल्याङ गर्यो रे। संसद अवरुद्ध गर्यो, कुनै पनि बिजनेस गर्न दिएन। त्यसकारण अब यो प्रतिनिधि सभा 79 सम्म लान आवश्यक छैन भनेर हिजो अस्तिदेखि अलिक जोड बलका साथ बोलिरहनु भएको छ। अनि सामाजिक सञ्जालको मात्रै टिप्पणी त भएन नि। होइन, त्यो त के छ भन्दाखेरि बोल्न त पाउने हो नि हो। गठबन्धनभित्र यो विषय प्रवेश गरिसकेका छैन एउटा। दोस्रो कुरा के हो भने अहिलेको संविधान र सर्वोच्च अदालतको जुन भर्डिक्ट छ त्यसले संसद भङ्ग गर्न दिँदैन। पक्कै पनि यसलाई कसरी मान्छेले चाहँदैमा कसरी हुन्छ? यो चाहिँ 2077 पुस 5मा गरेको विघटन फागुन 11मा र 2078 जेठ 8मा गरेको विघटन असार 28मा बदर गरेको यो प्रतिनिधि सभाको हेर्दाखेरि धारा 76(5) अनुसार तपाईँले भनेअनुसार अर्को सरकार बन्ने सम्भावना रहन्छ। विश्वासको मत सरकारले गुमायो भने मात्रै होइन, अर्को सरकार बन्ने विकल्प रहन्जेल संसद भङ्ग हुन सक्दैन। संसद भङ्ग नभइकन चुनाव पनि हुन सक्दैन। यस्ता जिम्मेवार नेताहरू देशमाको उहाँहरूको बोली देशको मूल राजनीतिमा प्रभाव पर्छ। तर आफू अनुकूल, समय अनुकूल, ठाउँ अनुसार जे पनि बोल्दै हिँड्छन् भने तपाईँलाई भने जस्तै। त्यसकारण उनीहरूको अब बोलीको पनि टुङ्गो छैन। जनताले पनि पत्याउन छोडिसके, विदेशीले पनि पत्याउन छोडिसके। यही कारणले हो। अब उहाँहरूले बोल्नुभयो, के बोल्नुभयो त्यस्तो त म खण्डन गर्दिनँ है। त्यसमा मेरो सरोकार पनि भएन। तर म के भन्छु भन्दाखेरि बोल्दाखेरि अलिकति विचार गरेर बोल्दा पछि अप्ठ्यारो पर्दैन। बोल्दाखेरि चाहिँ विचार पुर्याउनु पर्यो ताकि भोलि पछि गएर त्यसै आफैले बोलेको कुरा विपरीत आफू जानु नपरोस्। पक्कै पनि हिजो अस्ति चाहिँ केपी शर्मा ओलीलाई प्रतिगामी बनेर सडकमा आगो बाल्ने अनि आफू पनि फेरि त्यस्तै गर्न थालेपछि त केपी पथको लाइनमा त यी दुई नेताको बोलीले त त्यसतर्फ गएको त सङ्केत गर्छ। जनताले प्रति प्रश्न यो गरिरहेछन् क्या, माधव प्रचण्ड केपी पथमा
सँगै काम गरेर भएर हो कि बानी परेको, तर त्यस्तो मैले पाएको छैन। अब केपी ओली मुलुकमा दुई पटक एउटै सरकारले एउटै संसदलाई दुई पटक भङ्ग गरेर जुन दिशामा लान खोज्नु भएको थियो त्यसको विपरीत माधवजी र प्रचण्डजीहरू उभिनु भयो भनेपछि एउटै बाटोमा हो भनेर कसरी भन्ने? तर अहिले फेरि होइन, त्यो अनुमानको कुरा हो। लाइनमा पनि नभनौँ अध्यक्षज्यू, किन अनुमान नभन्नु भन्दाखेरि उहाँले सार्वजनिक कार्यक्रममा हिजो मात्रै माधव कुमार नेपालले बोल्नु भएको छ, हामीसँग अहिले भर्खर हेडलाइन बजिरहेको थियो उहाँकै भाषामा, अनि कसरी अनुमान भन्ने त? होइन, त्यसलाई यसो छ, व्याख्या विश्लेषण अरूले गर्ला, तर मैले हेरे अनुसार अहिले उहाँहरूको लाइन फरकै देख्छ। अर्ली इलेक्सनको सम्भावना छैन। होइन, असम्भव भन्ने कुरा त के हुन्छ र राजनीतिमा, तर त्यसका बाटो स्थानीय तहको निर्वाचन हुन्छ, त्यसभन्दा अगाडि प्रदेश र सङ्घको निर्वाचन अब त सम्भव छैन, अब त गाह्रो छ। गठबन्धन के हुन्छ? तपाईँहरूको गठबन्धन चुनावी गठबन्धनसम्म पुगेर तपाईँलाई माधव नेपालको पार्टीले, पुष्पकमल दाहाल प्रचण्डको पार्टीले, नेपाली कङ्ग्रेसको पार्टीका कार्यकर्ताले भोट हाल्ने तथा चुनावी गठबन्धन हुन्छ तपाईँहरूको? अब हेर्नुहोस् के छ भन्दाखेरि यो गठबन्धन संसदीय चुनावसम्म लैजाउँ, अगाडिसम्म लानेमा सबै सहमत छन्। लोकल चुनावमा धेरै क्यान्डिडेट धेरै हुने भएकोले कतिपय ठाउँमा कोहीसँग मिलेर लड्लान्, कति ठाउँमा आफै आफै फ्रेन्डली कम्पिटिसन पनि गर्लान्, तर गठबन्धन यथावत रहन्छ। मैले भनेको सरकारी गठबन्धन होइन, चुनावी गठबन्धनको प्रश्न। चुनावी गठबन्धनमा मैले लोकल चुनावमा चाहिँ मैले भनेको कहीँ कहीँ गठबन्धन पनि होला, कहीँ नहुन पनि सक्छ। किनभने चुनावमा, लोकल चुनावमा धेरै क्यान्डिडेटहरू एउटै पार्टीमा हुन्छन्, त्यसले गर्दाखेरि कहीँ कहीँ हुन्छ पनि, कहीँ कहीँ नहोला पनि, तर गठबन्धन चाहिँ के हो भन्दाखेरि टुट्दैन, यथावत अगाडि बढ्छ। अब अर्को विषय, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगको प्रस्ताव तपाईँलाई पनि पत्तो भएन, छापामार शैलीमा आयो त्यस्तै देखियो। के कारणले आयो पनि, कारण पनि आए, माधव कुमार नेपालको पार्टीको 14 सांसदलाई जोगाउन र अग्निसाप कोटाको एउटा हत्याको मुद्दा छ सर्वोच्चमा, त्यसबाट जोगिनको लागि भनेर यो आयो। तपाईँले पत्तै पाइन भन्नुभएको थियो, तपाईँलाई पत्तो दिएन यिनीहरूले? त्यसको म पार्ट होइन, हामी त्यसको पार्ट होइनौँ। गठबन्धनको पार्ट त हो, गठबन्धनको पार्ट भए तापनि अब यो चाहिँ के हो भन्दाखेरि यो महाभियोगको पार्ट हाम्रो पार्टी होइन, त्यस कारणले यस विषयमा स्पष्टीकरण दिने काम हाम्रो होइन, उहाँहरूको। त्यसरी पनि तपाईँ उम्किन छैन भन्दाखेरि अस्तिको 11 दलको कार्यदलमा तपाईँको नेताहरू पनि छन्, गठबन्धनमा तपाईँ हुनुहुन्छ, गठबन्धनभित्र तपाईँका मन्त्रीहरू छन्, तपाईँ गठबन्धनभित्रको एउटा मुख्य सदस्य हो। यसो छ कि पार्टीहरूले यसो त्यो गठबन्धनले निर्णय गरेर गठबन्धनमा छलफल गरेर गर्नुभन्दा पनि केही पार्टीहरू मिलेर गरेका हुन्, यथार्थ त्यो। त्यस कारणले पार्टीहरूको गतिविधि सबैको चाहिँ के छ भने गठबन्धनले, सिङ्गै गठबन्धनले बोक्दैनन्। यो तपाईँलाई अलिक अचम्म नै। अब भनौँ न, जसपाले गर्ने काम जसपाले बोक्नुपर्छ। जसपाको पार्टीगत विषय होइन, मुद्दाको त्यसले राष्ट्रिय मुद्दामा अब के छ भन्दाखेरि यो महाभियोग लगाउँदा त्यसमा हाम्रो पार्टीको कुनै स्तरमा संलग्नता छैन। हामी हस्ताक्षरकर्ता पनि होइन, आरोप लगानेवाला पनि होइन। अब त संसदमा प्रक्रियागत हिसाबले आयो, अब संसदीय समिति बन्या छ, उसले त्यसको इभ्यालुएसन गर्छ, आफ्नो प्रोसेसमा जान्छ। पास फेल के हुन्छ, दुई तिहाई आवश्यक पक्ष, प्रमुख प्रतिपक्ष त हुन्छ, यो विषयमा आएको छ। तपाईँले भन्नुहुन्छ प्रमुख प्रतिपक्षले संसद अवरुद्ध गर्यो, कुनै बिजनेस ल्याउन दिन चाहेन, दिइरहेको छैन, तपाईँले भनिरहनु भएको छ। अब यसको लागि एमसीसी तपाईँले संसदबाट ध्वनिमत पास गर्नुभयो। अब दुई तिहाई पुग्यो भने पास हुन्छ, पुगेन भने पास हुन्न भने त संवैधानिक व्यवस्थै छ। प्रमुख प्रतिपक्षले साथ दिन्छ, हुन त यो कार्यदलमा त साथ दिएको छ। कार्यदल अलग चिज हो। कार्यदल भनेको आरोप लागेको विषयलाई त्यसमा हेरेर त्यसलाई हेर्ने कुरा हो, त्यो अलग चिज हो। त्यो भनेको आरोप पनि होइन, आरोप विरुद्ध पनि होइन, त्यो कार्यदल बेग्लै कुरा हो। तर के हो भन्दाखेरि प्रमुख प्रतिपक्षी दलले साथ नदिइकन दुई तिहाई पुग्दैन, यो त यथार्थ हो नि, गणित त क्लियर छ, प्रष्ट छ। त्यस कारणले यसको चाहिँ पास हुने फेल हुने भन्ने कुरा
प्रमुख प्रतिपक्ष माथि नै पर्छ निर्णयमा निर्भर तपाईँ गर्ने प्रमुख प्रतिपक्षलाई चाहिँ आरोप लगाउनुहुन्छ। आरोप होइन यो मैले के यो उहाँहरूको संसद निर्णयमा निर्भर गर्ने 6 कुरा हो। महिनादेखि संसद अवरुद्ध गर्यो, संसद चल्न दिएन भन्नुहुन्छ। एमसीसी तपाईँले पास गर्नुभयो। प्रमुख प्रतिपक्षले हिजोदेखि के भनिरहेको छ भने महत्त्वपूर्ण निर्णयमा चाहिँ तिमीहरूले हामीलाई पेलेर पास गर्यो अथवा पेलेर गयो, अब राम्रा राम्रा विधेयक ल्याउनु, संसदबाट पास गर्नु, हामी विरोध गर्छौँ, गर्दै पनि जान्छौँ, राम्रो राम्रो कामहरू जनताको मन जित्नु, हामी निर्वाचनमा जस्तो परिणाम आए पनि भोग्छौँ भनेर भनिरहेछन् क्या। होइन, पहिलो कुरा त के हो भने त्यो एमसीसी पास गर्नका लागि प्रमुख प्रतिपक्षको पनि भूमिका छ। उहाँहरूले नारा लगाउनु हो, तर एमसीसी विरुद्धमा नारा लगाउनु भएको छैन, एमसीसीमा हुन्न भन्नुभएको छैन। त्यस कारणले त्यो पास भएको हो। यदि उहाँहरूले हुन्न भनिदिएको भए, मत डिभिजनको माग गरेको भए, विपक्षमा भोट हालेको भए अनि उहाँहरूको सहयोग थिएन भन्न मिल्छ। एमसीसी प्रमुख प्रतिपक्ष सहित सबै पार्टीले एउटा नेमकिप्पा छोडेर जनमोर्चा छोडेर बाँकी सबैकोले पास गरे हुन्। प्रत्यक्ष परोक्ष अहिले त्यो अलग कुरा हो, त्यो अलग कुरा हो। एमसीसीमा समर्थन देखिन्छ। तर त्यत्रो सम्मतले पास भएको। त्यसकारण अब संसद अवरुद्ध भए पनि नभए पनि र अर्को कुरा के हो भने संसद आरोप लगाउने ठाउँ छैन। त्यही भने संसदलाई अवरुद्ध गरेर कसरी संसदीय व्यवस्था अगाडि बढ्छ। म व्यक्तिगत रूपमा संसदीय प्रणालीको पक्षधर होइन, संसदीय व्यवस्थाको पक्षधर पनि म होइन। तपाईँ राष्ट्रपतीय प्रणालीको व्यवस्था मेरो सोचाइ अलगै छ, पक्षधर। तथापि पनि म चाहिँ संसदीय व्यवस्थामा अभ्यासमा त छु। पक्कै पनि। तर यो संसदीय प्रणालीमा संसद नै नचलाइकन कसरी संसदीय लोकतन्त्र अगाडि बढ्छ? संसद चलाइकन प्रतिपक्षलाई कसरी संसदको लाभ लिन सक्छ? यो नै अचम्म छ। तर संसद त वास्तवमा भन्यो भने पनि संसद अवरुद्ध भइरहे पनि बिजनेस चाहिँ संसदले गरिरहेको छ महत्त्वपूर्ण। होइन, छैन, धेरै विधेयकहरू अड्किया छ। म भन्छु नि, संसद चाहिएकै प्रतिपक्षलाई हो। सत्ता पक्षले त सत्ता चलाइराखेको हुन्छ, प्रतिपक्षले संसद हो। त्यसैले आफैले प्राप्त गर्नुपर्ने, आफैले गर्नुपर्ने, आफैले क्रेडिट लिनुपर्ने ठाउँलाई चल्न नदिएर आफ्नै नोक्सान प्रतिपक्षले गरिराख्नु भएको छ। यति बुझौँ। यति बुझौँ। अब तपाईँको पार्टीको विवाद टुङ्गियो? के विवाद थियो राम्रो पार्टीमा? अलिअलि थियो, छैन, सार्वजनिक रूपमा आएको थियो नि त विवाद थियो भनेर। डाक्टर भट्टराईसँग तपाईँको टसल, उहाँले मैले एक दुईवटा विषय दृष्टान्त पेश गर्छु। पार्टी अध्यक्ष उपेन्द्र यादव अलि एकलौटी भए, हरेक निर्णयमा एकलौटी गरे, आरोप है यो। तपाईँ आएको बेलामा यो प्रश्न मैले गर्नै पर्छ, किनकि उहाँले प्रत्यक्ष सार्वजनिक कार्यक्रममा बोलेको आरोप तपाईँलाई मैले प्रश्न गर्नै पर्छ, स्वाभाविक हो। फेरि कुन निर्णय एकलौटी भए, कुन निर्णय कमिटीबाट भए भन्ने पनि भन्नुभयो होला नि? भन्नुभएको छ। कुन निर्णय एकलौटी भए? मन्त्री परिषदमा मन्त्री पठाउन एकलौटी भयो। त्यो गलत कुरा हो। त्यो संसदमा पनि छलफल भएको छ, कार्यकारिणीमा पनि छलफल भएको छ, कसरी एकलौटी भयो? फेरि अर्को विषय आयो, अशोक राई र डाक्टर भट्टराई एकातिर, उपेन्द्र यादव अल्पमतमा अर्कोतिर। त्यो पनि गलत कल्पना, पार्टी फुडको सङ्घारमा। होइन, त्यो चाहिँ के छ भन्दाखेरि उही मनको कल्पना मात्रै हो, त्यस्तो यथास्थिति छैन। पक्का हो? पक्का। त्यो अब बसिरहेछ। अब राष्ट्रिय सङ्घीय परिषदको बैठक बोलाएको छ, केन्द्रीय समितिको बैठक बोलाएको छ, होइन? मैले सामाजिक सञ्जालमा एउटा विषय भेटेको थिएँ। डाक्टर बाबुराम भट्टराई कुनै समय पातलो मसाल, त्यसपछि मोटो मसाल, नेकपा माओवादी केन्द्र, त्यसपछि नयाँ शक्ति, त्यसपछि तपाईँहरूको शक्तिमा। सामाजिक सञ्जालमा भेटेको फिरङ्गेसँग धेरै हिँड्न सकिँदैन, फिरङ्गे नै हो भनेर बाबुराम भट्टराईको भनाइ ट्विटमाथि प्रति ट्विट मैले भेटेको थिएँ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? यस विषयमा मैले के भन्नु र? उहाँ हाम्रो नेता हुनुहुन्छ, सम्मानित नेता हुन्छ। आफ्नै सम्मानित नेतालाई यस्तो घोचपेच गर्न त मलाई आउँदैन। दुःख लाग्छ अरूले घोचपेच गर्दाखेरि। आफूले सम्मान गरेको नेतालाई अरूहरूले यसरी तीखो रूपले घोचपेच गर्दा आफूलाई पनि मन दुख्छ कहिलेकाहीँ। तपाईँ यति सदाशय राख्नुहुन्छ, उहाँ तपाईँको
अध्यक्षको कटौती गर्न लागि पर्नु भएको छ भन्ने सुनिन्छ। सबैको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो राजनीति, आफ्नो सोच हुन्छन् है। त्यो लाइनमा त्यस्तै त्यो स्तरमा घोचपेच गर्ने, चलखेल गर्ने, यताउति गर्ने कुरामा म लागेको पनि छैन, मलाई त्यसमा विश्वास पनि छैन। अनि हिजो अस्ति त्यो सुनेको विषय के हो त? पार्टी आजै फुट्ने, भोलि फुट्ने, बाबुराम भट्टराईले अर्कै पार्टीको नाम पनि जुराइसके, अशोक राई, महेन्द्र राई यादव एकातिर भइसके, बाबुरामलाई साथ दिइसके, उपेन्द्र अल्पमतमा भइसके। यस्ता थुप्रै विषय तपाईँकै पार्टीका सदस्यहरूले पनि लेखिरहेको थिए, हामी हेर्दै थियौँ, बोलिरहेको थिएँ। त्यो खै त केही पनि देखिएन त, रिजल्टमा त केही पनि देखिएन त। मैले उहाँहरूसँग सोद्धाखेरि हामी पार्टी फुटाउने होइन, फुटाउँदैन, आफ्नो विचार राखेको भने। अहिले डाक्टर भट्टराईलाई तपाईँ जस्तै 2 अध्यक्ष आवश्यक छ। तपाईँ कार्यकारी अध्यक्ष, अर्को 2 अध्यक्षको व्यवस्था थियो यसभन्दा अगाडि महन्त ठाकुरहरूसँग, अर्को अध्यक्ष डाक्टर भट्टराईलाई पनि चाहिएको छ अरे। अब आउँदैछ केन्द्रीय समितिको बैठक बस्छ, विधान अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ, 2वटा के 10वटा अध्यक्ष राखे पनि महाधिवेशनले राख्ने हो। कतिवटा अध्यक्ष चाहिन्छ एउटा पार्टीलाई, त्यतिवटा राखौँला नि, के हो र। अहिले धैर्य गर्नुहोस्, विधान अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ, चाँडै गरौँ। जति अध्यक्ष चाहिन्छ त्यति राखौँला नि, के भयो र त्यो। तर महाधिवेशनबाट म्यान्डेट लिनु पर्यो। र जहाँसम्म 2वटा अध्यक्ष अहिले पनि छन् नि, 2टा पार्टी मिलेर आउँदाखेरि अध्यक्ष सहित आएका थिए। एकापट्टि म थिएँ, अर्कोपट्टि मोहनजी हुनुहुन्छ। त्यो पार्टी फेरि अलग्गै जाँदा अर्कोपट्टि महन्त हुँदै हुनुहुन्छ, यतापट्टि म छँदैछु। अनि डाक्टर भट्टराई उहाँ सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ, सङ्घीय परिषदको अध्यक्ष माथि पनि अध्यक्ष हुनुहुन्छ उहाँ, सेरेमोनियल अध्यक्ष माथि पनि अध्यक्ष जस्तो। तपाईँ राष्ट्रपति जस्तो चाहिँ डाक्टर बाबुराम भट्टराई, त्यो त पार्टी कार्यकारी पुगेर काम गर्न पाइएन पार्टीमा पनि भन्दै हुन्छ। यो त के हो भने नयाँ शक्ति र सङ्घीय समाजवादी फोरम नेपाल बीचमा भएको एकीकरणको ताका, भएको सम्झौताको आधारमा उहाँकै हस्ताक्षरबाट निर्माण गरिएको हो। त्यो सम्झौता, त्यो समझदारीका आधारमा एकीकरण भएको थियो र त्यो एकीकरण हुँदाखेरि उहाँले सहर्ष स्वीकार गरेर अगाडि बढ्नु भएको हो एकीकरणमा। अब विधान अधिवेशन हुन्छ, नयाँ विधान बन्छ, त्यसपछि महाधिवेशन हुन्छ चाँडै। र त्यो महाधिवेशन र विधान महाधिवेशनले टुङ्गो लाउने गरी ती विषयहरूलाई महाधिवेशनमै पठाइदिएर जाउँ। त्यो एउटा पद्धति पनि हो, प्रक्रिया पनि हो, र त्यो एउटा चाहिँ के भन्ने प्रतिबद्धता पनि हो। त्यो हिजो अस्ति चर्चामा आएको विषय उपेन्द्र यादवको अध्यक्षको कार्यकारीमा अधिकार कटौती भयो, हस्ताक्षर अशोक राईको चल्छ र अशोक राईले महत्त्वपूर्ण पार्टीको निर्णयमा उहाँले हस्ताक्षर गर्नुहुन्छ, मन्त्री बनाउने, केन्द्रीय सदस्य थप्ने अथवा के गर्ने सबै उहाँले गर्नुहुन्छ भन्ने आएको कुरा के हो? त्यो गलत कुरा हो। स्थानीय निर्वाचनमा अब आउने निर्वाचनमा पनि उहाँले नै छनौट गर्ने उम्मेदवार। स्थानीय निर्वाचनमा अहिलेको चुनावमा, पालिकाहरूको चुनावमा मनोनयन पत्रमा हस्ताक्षर गर्ने दायित्व उहाँलाई दिएको हो। योभन्दा अगाडि पनि मैले त वास्तवमा भन्ने हो भनेदेखि मधेसी जनअधिकार फोरमदेखि अहिलेसम्म कुनै पनि मनोनयन पत्रमा हस्ताक्षर गरेका छैन। अहिलेसम्म पहिलो संविधान सभाको चुनावमा हाम्रो सहअध्यक्ष हुनुहुन्थ्यो त्यति बेलाको तत्कालीन जयप्रकाश गुप्ता, ल गुप्ताजी सही गर्नुहोस् है, तपाईँले दिनुहोला सबलाई भनेर लागेको थियो। त्यसपछि दोस्रो संविधान सभा र पछिल्लो संसदीय निर्वाचनमा हाम्रो महासचिव हुन्थ्यो राम सहाय यादवजी, उहाँलाई नै ल है सही गरेर दिनु होला है मनोनयन पत्र भनेर पठाइदिएको थियो। त्यो कुरा हो। त्यस कारण मनोनयन पत्रमा एकजनालाई हस्ताक्षर गर्ने जिम्मेवारी दिने कुरा चाहिँ के हो भन्दाखेरि अधिकारहरू कटौती गए, अब चाहिँ के छ भने अध्यक्षको कुनै अधिकार रहन्न, सबै सिद्धियो भनेर केहीले प्रचार गरे होला मनको शान्तिका लागि मात्रै हो, तर त्यो यथार्थ होइन। म नामै लिएर भन्छु, एकजना तपाईँको पार्टीको सदस्य पूर्व मन्त्री मोहम्मद इस्तिका राईले एउटा पत्रिका अनलाइनलाई उहाँले बोल्नु भएको छ, राष्ट्रिय दैनिकमा आएको छ। उपेन्द्र यादवले 2 नम्बर प्रदेशमा श्रृङ्खलाबद्ध भन्छु यो विषय
स्पष्ट पार्नै पर्छ। तपाईँ यहाँ आएको मौकामा कुनै पनि विषयमा पार्टीको कुनै पनि विषयमा एकलौटे निर्णय गर्नुहुन्छ, यतिसम्म गर्नुभयो कि 2 नम्बर प्रदेशको पार्टीको प्रशिक्षणमा डाक्टर भट्टराईको समूहलाई आमन्त्रणसम्म गरिएन रे। त्यो फन्टुस कुरा हो। त्यो साँच्चै भन्यो भने त्यो कुरा फन्टुसहरू कुरा हो। त्योभन्दा बढी अरू केही भन्दिनँ म त्यसलाई। यस्तो फन्टुस कुरा गर्नेहरूलाई अनुशासन हुन्छ नि पार्टीमा? विधान अनुशासन विभाग छ पार्टीको? निश्चित रूपमा छ। तर यस्ता कुराहरू दुष्प्रचार गर्ने पार्टीका विरुद्ध एक किसिमको दुष्प्रचार हो। जिम्मेवार नेता पार्टीका पूर्व मन्त्री भइसकेका पार्टीको तर्फबाट त्यसले मन्त्री हुँदैमा मान्छेको स्तर ठुलो हुन्छ भन्ने त हुँदैन नि। तर जे होस्, सबैले आमन्त्रित गरे, सबैले पार्टिसिपेट गरे। पछि गएर बहिष्कार पनि गरे नि त होइन, केही साथीहरूले अब 160 जनालाई बोलाएकोमा 154 जना प्रशिक्षणमा बसेका थिए। प्रशिक्षकको रूपमा तपाईँको सबै पक्षका साथीहरू हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ एकपक्षीय त मैले पनि होइन। वास्तवमा के हो त भनौँ, प्रदेश त्यतिखेर 2 नम्बर प्रदेश भन्थ्यो, अहिले मधेस प्रदेश भयो। प्रदेश 2 नम्बरका प्रदेश नम्बर 2 का कमिटीले, प्रदेश कमिटीले निर्णय गरेर उहाँहरूले आफ्नो प्रशिक्षण राख्नुभएको थियो। त्यो यहाँबाट निर्णय भएर प्रशिक्षण भएको पनि होइन। पार्टीगत होइन, पार्टीगतै हो। तर प्रदेश स्तरीय प्रदेश समितिले निर्णय गरेर, त्यहाँ सबै पक्ष निर्णय गर्ने, प्रदेश समिति निर्णय गरेर प्रदेश स्तरीय आफ्ना लागि आफूले प्रशिक्षण राखेका थिए। हामीलाई आमन्त्रण गरिएको थियो र त्यो निर्णयमा सबै पक्ष छन् र सबैले प्रशिक्षण सम्पन्न गरे। एउटा मैले व्यक्तिगत प्रश्न सोधेँ। डाक्टर भट्टराईको मानिसहरूले प्रवृत्तिको कुरा पनि गर्छन् कहिलेकाहीँ। डाक्टर भट्टराई र डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको सहकार्य कतिसम्म होला? त्यो अनुमानित प्रश्न गरेँ मैले। त्यो होइन, त्यो उहाँहरूलाई नै सोध्नु होला। त्यो म उहाँहरूलाई नै सोध्ने कुरा हो। म त चाहन्छु लामो चलोस्, यो मुलुकको परिवर्तनका लागि, नेपाल जनताको हितका लागि मिलेर काम गरौँ भन्ने नै हो मेरो विचार। त अन्य सोच भएका कोही छन् भने उनलाई सोध्नुपर्ने हुन्छ। बजारमा यतिसम्म चर्चा भयो कि डाक्टर भट्टराई समूह महन्त ठाकुरसँग पार्टी यता र फुटाएर उता मिलाउने गरी छलफलमा हुनुहुन्छ भन्नेसम्मका कुरा सुन्न आयो। अब त्यो तथ्य कति हो आफ्नो ठाउँमा छ? त्यो त जसले गरिरहेछन् उनले भन्ने हो। तर के छ, फेरि नेपालमा नेताहरू पार्टीमा आउने, फुटाउने, जुट्ने यति धेरै छन् नेपालमा, त्यसो गरेर साध्य हुँदैन। फिरङ्गे है, त्यो साध्य हुँदैन। त्यस कारणले विचार मिलुन्जेल साथ हुन्छन्, विचार मिलेन भने फुट्छन्, अलग पसल थाप्छन्, फेरि त्यहाँ पनि विचार मिल्दैन, ती पनि फुट्छन्। यो श्रृङ्खला नेपाल जस्तो अल्पविकसित मुलुकहरूमा चलिरहन्छ। त्यसलाई आज रोक्यो, म रोक्छु भन्न स्वाभाविक प्रक्रिया जस्तो रूपमा लिँदा हुन्छ। अन्तिममा छु म, यो एउटा विषय उठेको छ पछिल्लो समय। यो जनमत पार्टीका एकजना नेता हुनुहुन्छ अध्यक्ष डाक्टर सीके राउत, तपाईँसँग लगेर जोडिरहेछन् मानिसहरूले। तपाईँ र उसको सिधा प्रतिस्पर्धा चलिरहेछ 2 नम्बर प्रदेशमा, 1 नम्बर प्रदेशमा प्रतिस्पर्धा जस्तो देखिएको छ भनेर सबै मानिसहरूले यसरी टिप्पणी गरेका छन्। तपाईँ यहाँ आएको मौकामा मैले प्रश्न पार्नै पर्छ। खै त्यो मलाई थाहा छैन को प्रतिस्पर्धामा छन्, को छैनन्। चिन्नुहुन्छ डाक्टर सीके राउतलाई? अब त्यसको परीक्षण त चुनावले गरिहाल्छ नि। तपाईँले मलाई व्यक्तिगत रूपमा कुनै कमेन्ट गर्नु छैन। जति धेरै प्रतिद्वन्द्वीहरू भए चुनावमा, जति धेरै प्रतिस्पर्धा भए, त्यो त अझ राम्रो हो नि। त्यसैको लागि त निरङ्कुश राजतन्त्रको विरुद्ध लडियो, निर्दलीय पञ्चायत व्यवस्थाका विरुद्ध हामीले कठिन सङ्घर्ष गऱ्यौँ र यो सङ्घीय गणतन्त्र ल्यायौँ ताकि सबैले प्रतिस्पर्धा गर्न पाउन् राजनीतिमा। त्यो त्यस कारणले यो यस्तो हेरेर त म खुसी नै हुन्छु, किन यसैको लागि त लड्या हुँ म जीवनभरि। अलि सैद्धान्तिक भन्दा पनि अलि तपाईँले कुटनीतिक नै जवाफ दिनुभयो। तपाईँले मैले भन्न खोजेको डाक्टर सीके राउत चाहिँ तपाईँले चिन्नुहुन्छ? उहाँ 2 नम्बर प्रदेशमा उहाँले किसान आन्दोलन कहीँ पनि देखाएको छैन है। तर के छ भन्दाखेरि म भन्छु तपाईँले राजनीतिक प्रतिस्पर्धामा होस्, बढी प्रतिस्पर्धीहरू अगाडि आउन्, त्यसैका लागि त जीवनभर सङ्घर्ष गरे आउने। मैले एउटा विवाद आयो
भौतिक मन्त्री रेणु यादवले सीके राउतप्रति लक्षित गरी गौर हत्याकाण्ड जस्तै तिमीलाई त्यो अभिगतमा पार्दिन सक्छु भन्ने किसिमको अभिव्यक्ति आयो भनेर 2-4 दिन राजनीतिमा प्रशासनिक रूपमा सबैतिर तरङ्ग मचायो। त्यसको सङ्केत के हो? अब त्यो कुराहरूको उहाँहरूले आफ्ना भनाइलाई स्पष्ट गरिसकेपछि अब अन्यथा अन्य रूपमा त्यसलाई व्याख्या गर्नुहुन्न। डाक्टर भट्टराई पक्षहरू उहाँलाई निलम्बन गर्नुपर्छ, अपदस्थ अथवा उहाँलाई सरकारबाट फिर्ता ल्याउनुपर्छ भन्दै हुनुहुन्थ्यो त्यो समयमा। खै मलाई त कसैले भनेनन् त्यसो। म पार्टीको अध्यक्ष, मलाई त यसो फिर्ता ल्याऊ भनेर कसैले भनेन। त्यसो सबै कुराहरू बाहिर मात्रै चर्चा हुँदो रहेछ, पार्टीको भित्र पार्टीको अध्यक्षसम्म चाहिँ पुग्दो रहन्छ होइन। अब बाहिर जम्मै चर्चाको विषय आउनु जरुरी पनि त छैन नि। जिम्मेवार पक्षले पार्टीभित्र बोल्नु पर्ने, बाहिर बढी बोल्दा रहेछन्। अब बाहिर बोल्ने बानी भएकाले बाहिर बोल्छन्, जसलाई पार्टीमा पार्टी च्यानलभित्र उपयुक्त समयमा उपयुक्त ठाउँमा आफ्ना कुरा राख्ने बानी छन् तिनले त्यसो अब कुरा राख्छन्। अन्तिममा एउटा प्रश्न एक लाइनमा, महन्त ठाकुरसँग चुनावी प्रतिस्पर्धामा सहकार्य हुन्छ कि हुँदैन? एक लाइनमा होइन, चुनावमा सहकार्य चाहिँ के छ भन्दाखेरि हुन सक्दैन भन्ने त छैन। चुनावमा सहकार्य पनि हुने, जो पनि हामीले सहकार्य गऱ्यौँ। कुरा मिल्यो भने महन्तजीसँग पनि सहकार्य हुन सक्छ, सम्भावना छ। असम्भव चाहिँ होइन, तर त्यो कुरा चाहिँ निर्भर महन्तजीमै पर्छ। यी छोडिदिउँ, उहाँकै भरमा छोडिदिउँ। हस् त, हामी त्यस सहकार्यको बाधक होइनौँ। थुप्रै विषय प्रसङ्ग उठेका थिए, थुप्रै विषय प्रसङ्गमा आज हामीले सवाल जवाफ गऱ्यौँ। विषय प्रसङ्गलाई स्पष्ट पार्ने प्रयास गर्नुभयो। यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी एमसिसी र एमसिसीसँग जोडेका विषय प्रसङ्ग, त्यो सँगसँगै सरकारभित्र रहेका दलको मतभेद, व्याख्यात्मक व्यवस्थाको कार्यान्वयन, त्यो सँगसँगै अहिले प्रधान न्यायाधीश माथिको महाभियोगको प्रस्ताव, त्यो सँगसँगै जसपाभित्र पार्टीको विवादको यथार्थता लगायतका सरकारको काम कारबाही र गठबन्धनका विषयमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।